नमस्कार साथीहरू, म उपमन्यु राधे आचार्य। हामी बीबीएस फर्स्ट इयर, एमबीएस थर्ड सेमेस्टर र एमबीएस फोर्थ सेमेस्टर जो अकाउन्टिङ ग्रुपको हुनुहुन्छ उहाँहरूको कोर्समा रहेको इन्कम स्टेटमेन्ट भन्ने च्याप्टरको बारेमा चर्चा गरिसकेका छौँ। हामीले योभन्दा अगाडिको भिडियोमा इन्कम स्टेटमेन्टको बारेमा इन्ट्रोडक्सन भिडियो हालेका छौँ। त्यस्तै गरी सिङ्गल स्टेप इन्कम स्टेटमेन्टको बारेमा हामीले अघिल्लो पहिलो भिडियोमा हामीले त्यो हालिसकेका छौँ। हजुरहरूले इन्कम स्टेटमेन्ट भन्ने एउटा प्ले लिस्ट छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी दोस्रो भिडियो हामीले एउटा सिम्पल खालको मल्टी स्टेप इन्कम स्टेटमेन्टको एउटा सिम्पल प्रब्लम गरेका छौँ र त्यहाँ मल्टी स्टेपलाई बुझ्ने प्रयास गरेका छौँ भने हामीले तेस्रो भिडियोमा ब्यालेन्स सिट, जुन क्लासिफाइड ब्यालेन्स सिट हजुरले पढ्नुपर्छ, जुन हजुरले नयाँ पहिलोचोटि सुनेको पनि हुन सक्नुहुन्छ हो, त्यो क्लासिफाइड ब्यालेन्स सिटको बारेमा एउटा इन्ट्रोडक्सन कम्प्लिट कन्सेप्ट भिडियो हामीले अगाडि हालिसकेका छौँ। हामीले 3टा भिडियो हालिसकेका छौँ। यो चौथो भिडियो तपाईँहरूले अगाडि गएर हाम्रो च्यानल भिजिट पनि गर्न सक्नुहुन्छ र प्ले लिस्ट छ इन्कम स्टेटमेन्ट नाम गरेको, त्यो इन्कम स्टेटमेन्ट भन्ने प्ले लिस्टमा गएर पनि तपाईँहरूले इन्कम स्टेटमेन्टसँग रिलेटेड सबै भिडियोहरू त्यहाँ हेर्न सक्नुहुन्छ। आज हामी एक्जाममा आउन सक्ने खालको ब्यालेन्स सिट पनि मिसिएको र मल्टी स्टेप इन्कम स्टेटमेन्ट भएको एउटा क्वेसनको सोल्युसन गर्न गइरहेका छौँ। मसँग अस्मिता पब्लिकेसनको बुक्स छ। सेम क्वेसन, यो जुन क्वेसन मैले गर्न गइरहेको छु त्यो सेम क्वेसन कहाँ छ भन्दाखेरि बीबीएस फर्स्ट इयरको हुनुहुन्छ भने तपाईँहरूको बुकको पेज नम्बर 478 को क्वेसन नम्बर 5 मा यो क्वेसन रहेको छ भने यदि तपाईँहरू एमबीएस फोर्थ सेमेस्टरको हुनुहुन्छ भने एमबीएस फोर्थ सेमेस्टर जो अकाउन्टिङ ग्रुपको हुनुहुन्छ, यो क्वेसन चाहिँ उहाँहरूको पेज नम्बर 105 को क्वेसन नम्बर 6 मा रहेको छ। सेम क्वेसन रहेको छ। म फेरि पनि एकचोटि दोहोऱ्याउन चाहन्छु। यदि तपाईँहरू बीबीएस फर्स्ट इयर पढ्दै हुनुहुन्छ भने अस्मिता पब्लिकेसनको बुकको पेज नम्बर 478 को क्वेसन नम्बर 5 मा रहेको छ। सेम क्वेसन भने एमबीएस फोर्थ सेमेस्टर जो अकाउन्टिङ ग्रुपको हुनुहुन्छ उहाँहरूको चाहिँ पेज नम्बर 105 को क्वेसन नम्बर 6 मा रहेको छ। म धेरै चर्चा परिचर्चा गर्न चाहन्न। तपाईँले बोर्डको साइडमा पनि दाहिनेतिर सेम क्वेसन देख्नुहुन्छ। द फलोइङ लिस्टेड आइटम्स आर द ब्यालेन्सेस अफ डिफ्रेन्ट अकाउन्ट अफ XYZ कम्पनी अन 31 चैत्र 2075 भनेको छ यो बुकमा। तपाईँले के देख्नुहुन्छ भन्दा एउटा माथि इन्फर्मेसन देख्नुहुन्छ, तल एडिसनल इन्फर्मेसन देख्नुहुन्छ। अब हामीले के बुझ्नु पर्यो भने अहिलेसम्म हामीले अगाडि गरेको मल्टी स्टेपको क्वेसनमा चाहिँ तपाईँलाई के थिएन भन्दा एडिसनल इन्फर्मेसन थिएन। यो क्वेसनमा एडिसनल इन्फर्मेसन छ। धेरै केही बुझ्नुपर्ने कुरा छैन। एडिसनल इन्फर्मेसनलाई के गर्ने भन्दाखेरि एडिसनल इन्फर्मेसन दुई ठाउँ जान्छ। मैले फेरि पनि भने एडिसनल इन्फर्मेसनलाई के गर्ने भन्दा एडिसनल इन्फर्मेसन दुई ठाउँ जान्छ। एक ठाउँ कहाँ जान्छ भन्दा एक ठाउँ इन्कम स्टेटमेन्टमा जान्छ, त्यस्तै गरी अर्को ठाउँ कहाँ जान्छ ब्यालेन्स सिटमा जान्छ। जस्तै इन्कम स्टेटमेन्ट कहाँ जान्छ भन्दा रिलेटेड टपिकमा गएर बस्छ। रिलेटेड टपिकमा जो एड गर्नुपर्ने हो कि लेस गर्नुपर्ने हो, दुईवटा कुरा हुन्छ, कि एड गर्नुपर्छ कि लेस गर्नुपर्छ, त्योभन्दा धेरै कुरा पनि हुँदैन। र कहाँ जान्छ भन्दा इन्कम स्टेटमेन्टको रिलेटेड टपिकमा जान्छ, त्यस्तै गरी ब्यालेन्स सिटको पनि रिलेटेड टपिकमा जान्छ। ब्यालेन्स सिटमा पनि के गर्नुपर्छ भन्दा कि एड हुन्छ कि लेस हुन्छ, दुई थोकभन्दा अरू केही हुनेवाला छैन। ल अब हामी यहाँ बुझ्ने प्रयास गरौँ। डिप्रिसिएसन अन बिल्डिङ भनेको छ भनेपछि के हो भन्दा यो डिप्रिसिएसन अन बिल्डिङ 5000 दिएको छ। यो 5000 डिप्रिसिएसन हामी कहाँ राख्छौँ इन्कम स्टेटमेन्टमा भन्दाखेरि यसलाई तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भने यो हजुरहरूको क्वेसनमा, यहाँ बोर्डमा त मैले टिक लाउनु मिलेन, तर हजुरहरूको क्वेसनमा डिप्रिसिएसन अन बिल्डिङ भनेको छ, बिल्डिङमा गएर टिक लाउनु होला। त्यो टिक लाउँदा के हुन्छ भन्दाखेरि तपाईँले एडिसनल इन्फर्मेसन छ है त्यसको गर्नु होला र टिक लगाएर आई लेखिदिनु होला। एडिसनल इन्फर्मेसनको जति नम्बरको त इन्फर्मेसन है यो आईमा छ, त्यो आई लेख्नु, त्यो हुँदा तपाईँलाई पछि गर्न सजिलो हुन्छ। आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस भनेको छ। यो आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेसलाई पनि तपाईँहरूले केमा राख्ने भन्दा अफिस एक्सपेन्सेसमा रिलेटेड यसको टपिक थियो माथिको, त्यो भएर त्यहाँ पनि टिक लाउनु हो र यो आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस भनेपछि आउटस्ट्यान्डिङ भनेपछि कहाँ जान्छ भन्दा करेन्ट लाइबिलिटिजमा जान्छ। लाइबिलिटिजको ब्यालेन्स सिटको लाइबिलिटिजको करेन्ट लाइबिलिटिजमा जान्छ। त्यस्तै गरी डिप्रिसिएसन अन बिल्डिङ भन्दा यो के हुन्छ, डिप्रिसिएसन गरेर एसेट साइड्सको PPEमा प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टमा हामीले बिल्डिङलाई राखेको हुन्छ, त्यहाँ गएर यो डिप्रिसिएसन बिल्डिङसँग लेस हुन्छ। त्यस्तै गरी कमिसन रिसिभ इन एडभान्स वाज अन टु द एक्सटेन्ड अफ ₹2500 भनेपछि यो कमिसन रिसिभ भनेको छ।
कमिसन कति रिसिभ भयो भने 2500 रिसिभ भयो भने चाहिँ यो इन्कम स्टेटमेन्टमा रिसिभ भएको चाहिँ हामी कहाँ राख्छौँ भन्दा अदर इन्कममा लगेर यसलाई राख्छौँ भने यो ब्यालेन्स सिटमा कहाँ राख्छौँ भन्दाखेरि कमिसन रिसिभ इन एडभान्स भनेको छ। कमिसन रिसिभ इन एडभान्स 3000 दिएको छ, यसमा घटाएर यो 2500 हामी घटाउँछौँ र त्यो घटाएको अमाउन्टलाई लगेर हामीले के गर्छौँ ब्यालेन्स सिटमा राख्छौँ। यसरी पहिला एडिसनल इन्भेस्टमेन्टको रिलेटेड टपिक थाहा पाउने, अरू केही पनि नयाँ कुरा छैन। म यो यहाँ हजुरहरूलाई गर्न चाहन्छु। XYZ कम्पनी चाहिँ यो हेडिङ लेख्नु होला। इन्कम स्टेटमेन्ट यो के हो त भन्दा मल्टी स्टेप, इन्कम स्टेटमेन्ट मल्टी स्टेप। ल हेर्नु होला, यो केही पनि छैन, धेरै गाह्रो कुरै छैन। यो अलिकति एडिसनल इन्फर्मेसन आउँदा के हो भन्ने तपाईँलाई लाग्न सक्छ, त्यो केही पनि होइन। एडिसनल इन्फर्मेसनलाई रिलेटेड टपिकमा लगेर जोड घटाउ गर्ने मात्र हो। एड र लेस के हुन्छ त्यो प्रकृति आफूले बुझेर गर्नुपर्छ। पार्टिकुलर्स रिलेटेड टपिकमा कि एड हुन्छ कि लेस हुन्छ त्यो कुराहरू तपाईँहरूले बुझेर गर्नुपर्ने हुन्छ। सर र क्वेसनबाट त्यो कुरा बुझिहालिन्छ, त्यही भएर हामी बुझेर गर्ने प्रयास गरौँ। अब यहाँ हामीले यो इन्कम स्टेटमेन्टमा के जान्छ त भन्दाखेरि सुरुमा सेल्स हुन्छ। सेल्स कति छ त हामीले हेर्न सक्छौँ, सेल लास्टमा रहेछ 2,85,000 छ। हामीले जस्ताको त्यसै सारौँ 2,85,000। सेल्समा के गर्छ भन्दा कस्ट अफ गुड्स सोल्ड गर्छ। यो कस्ट अफ गुड्स सोल्ड हामीले दिएकै छ, COGS लेखेँ मैले सर्ट फर्ममा। कस्ट अफ गुड्स सोल्ड कति छ भन्दा 1,20,000 दिएको छ। यसलाई घटाइदिउँ, यो घटाएपछि के निक्लिन्छ भन्दा ग्रस प्रफिट निक्लिन्छ। ग्रस प्रफिट निक्लिन्छ। ग्रस प्रफिट कति हुन्छ भन्दा 2,85,000 मा 1,20,000 घटाउँदाखेरि 1,65,000 आउँछ। 1,65,000 रहन्छ। अब हामी के गर्छौँ यसमा भन्दा हामी अपरेटिङ एक्सपेन्सलाई घटाइदिन्छौँ। अपरेटिङ एक्सपेन्सेसलाई घटाइदिन्छु। अब के गर्ने मैले भनेको छु भने मल्टी स्टेपमा हामीले गर्दाखेरि यसको रिक्वायर्ड हेर्नु होला, त्यहाँ मल्टी स्टेप भनेको छ। मल्टी स्टेपमा गर्दाखेरि के गर्ने भन्दा हामीले यसको हेडिङ लेखेर विभिन्न कुन हेडिङ अन्तर्गत जान्छ त्यो हेडिङमा सम्बन्धित टपिकलाई ल्याएर राख्ने भनेको छु मैले। भने चाहिँ हामीले के गर्छौँ यहाँ जेनरल एन्ड अफिस एक्सपेन्सेस, जेनरल एन्ड अफिस। यसमा के जान्छ भन्दा हामी हेरौँ सिधै पहिला हामी एडिसनल इन्फर्मेसनको चिज पछि झुकिन सक्छौँ, त्यो भएर पहिला एडिसनल इन्फर्मेसनको चिजलाई लेखौँ। के छ भन्दा डिप्रिसिएसन अन बिल्डिङ छ। डिप्रिसिएसन अन बिल्डिङ छ कति छ भन्दा 5,000 चाहिँ लेखिहालौँ, नेगेटिभ भ्यालुमा हुन्छ। डिप्रिसिएसन अन बिल्डिङ हुन्छ। त्यस्तै गरी के छ अब यहाँ हामी माथिको इन्फर्मेसनमा हेरौँ के दिएको छ। बिल्डिङ जाँदैन, अकाउन्ट रिसिभेबल जाँदैन, मोर्गेज लोन जाँदैन, इन्ट्रेस्ट पेड यहाँ जाँदैन, अफिस एक्सपेन्सेस दिएको रहेछ। हेर्नु अफिस एक्सपेन्सेस दिएको छ। यो अफिस एक्सपेन्सेस कति छ भन्दा अफिस एक्सपेन्सेसको बारेमा हामीले अघि टिक पनि लगाएका छौँ। तपाईँहरूले मैले टिक लगाउनु भनेको थिएँ, यहाँ आईमा टिक छ। आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस भनेपछि के हुन्छ भन्दा अफिस एक्सपेन्सेस माथि 80,000 भनेको छ। आउटस्ट्यान्डिङ अरू थप कति छ भन्दा 10,000 छ भनेपछि हामीले त्यो आउटस्ट्यान्डिङलाई ल्याएर यहाँ जोड दिन्छौँ। कति छ 80,000 प्लस 10,000, एकदम सिम्पल छ 90,000। हामीले यसलाई नेगेटिभ भ्यालु अरू केही जान्छ, कमिसन रिसिभ जाँदैन, क्यापिटल स्टक होइन, एकाउन्ट पेबल होइन, क्यास एट ब्याङ्क होइन, COGS गइसक्यो, सेलिङ एक्सपेन्स होइन, सेल्स होइन, अरू कमिसन रिसिभ दिएको छ तलको त्यो पनि होइन। भनेपछि जेनरल एन्ड अफिसमा यति नै जानेछ। बीमा के गर्छौँ हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। यो अन्तर्गत के जान्छ त हामी पहिला मैले भने चाहिँ एडिसनल इन्फर्मेसनमा हेरौँ, किनभने झुकिन सक्छ। झुकिनु हुँदा भने माथिबाटै गर्दै आए पनि हुन्छ, तर सुरुमा एडिसनलको गऱ्यो भने पछि त्यो छुट्ने सम्भावना हुँदैन। अब हाम्रो यो डिप्रिसिएसन गइसकेको छ, आउटस्ट्यान्डिङ पनि माथि नै गइसकेको छ। कमिसन रिसिभ भनेपछि अदर इन्कममा जान्छ भनेपछि माथि नै हेरौँ, बिल्डिङ होइन, एकाउन्ट रिसिभेबल होइन, मोर्गेज लोन होइन, इन्ट्रेस्ट पेड होइन, अफिस एक्सपेन्स होइन, कमिसन रिसिभ इन एडभान्स होइन, क्यापिटल स्टक होइन, एकाउन्ट पेबल होइन, क्यास एट ब्याङ्क होइन, COGS गइसक्यो, सेलिङ एक्सपेन्सेस भनेर सिधै दिएको रहेछ। यसलाई यही लेखिदिउँ, सेलिङ एक्सपेन्सेस दिएको छ। यसलाई एकदम कति छ भन्दा 60,000 छ। यो 60,000 छ। अरू केही छ त
केही पनि छैन। त्यही भएर हामी यसलाई यसको कहानी गरौँ। अपरेटिङ इन्कम कति हो भन्दा 1,65,000 मा 5,000 90,000 र 60,000 लाई लेस गर्यौं कति हुन्छ भन्दा 10,000 आयो। कति 10,000 यो पोजिटिभमा छ। अब यसमा के गर्ने भन्दाखेरि हामीले अदर इन्कमलाई ल्याएर जोड दिने गरेको छ। यसमा एड गरौँ अदर इन्कम। यसमा के छ अदर इन्कममा भन्दा माथि त केही पनि रहेन, तर एडिसनल इन्फर्मेसनको आईआईआई मा छ कमिसन रिसिभ इन एडभान्स भनेर चाहिँ हामी कमिसन रिसिभ लेख्दियौँ। कमिसन रिसिभ छ कति छ भन्दाखेरि यो 2500 रहेछ कमिसन रिसिभ। कमिसन रिसिभ कति छ भन्दा 2500 छ। त्यस्तै गरी अर्को एउटा के पोइन्ट आउँछ भन्दा अदर एक्सपेन्सेस आउँछ। अदर एक्सपेन्सेस छ। यो अदर एक्सपेन्सेसमा के आउन सक्छ भन्दाखेरि हामीले हेर्न सक्छौँ इन्ट्रेस्ट पेड रहेछ। त्यो इन्ट्रेस्ट पेडलाई पनि लेख्दियौँ। माथि नै छ इन्ट्रेस्ट पेड भनेर। इन्ट्रेस्ट पेड कति छ भन्दा 8,000 छ। यो हाम्रो इन्ट्रेस्ट तिरेको एक्सपेन्सेसै हो। अरु के छ त भन्दा क्यापिटल स्टक, क्याश, कस्ट अफ गुड्स सोल्ड, अकाउन्ट पेबल, सेलिङ एक्सपेन्सेस, सेल्स, बिल्डिङ, अकाउन्ट रिसिभेबल केही पनि छैन। एडिसनल इन्फर्मेसन छैन। त्यस्तै अब यहाँ एउटा कुरा तपाईहरुले विचार गर्नु इन्ट्रेस्ट पेड भनौं अनि क्वेशनमा के गर्यो भन्दा 10% मोर्गेज लोन भर्यो। इन्ट्रेस्ट के को तिर्ने भन्दा लोनको हो नि त। अब लोन कति छ अरे भन्दा 10% छ अरे भने चाहिँ 1,60,000 को 10% कति हुन्छ भन्दा 16,000 हुन्छ। तर 16,000 मा इन्ट्रेस्ट कति मात्र तिर्यो अरे भन्दाखेरि 16,000 मा 8,000 मात्र इन्ट्रेस्ट तिर्यो अरे। भनेपछि अरु 8,000 हामीले तिर्न बाँकी छ। त्यसलाई के भनौं आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनौं अथवा इन्ट्रेस्ट पेएबल भनौं। जे भने पनि कुरा एउटै हो। मैले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट लेखेँ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति छ त भन्दा तिर्नुपर्ने 1,60,000 को 10% अर्थात 16,000 हो। त्यसमा हामीले 8,000 तिरिसक्यौं भनेपछि 8,000 तिर्न बाँकी रह्यो। त्यही भएर यस्तो कुराहरु तपाईहरु विचार गर्नु। अलिकति क्वेशनमा थोरै ट्रिकी हुन्छ, क्वेशन अलिकति घुमाउन सक्छ। त्यस्तो भने तपाईहरु अलिकति बढी इन्फर्मेसनलाई अलिकति ध्यान दिनुभयो भने त्यो सजिलै हामीले गर्न सक्छौं। अब यहाँ के छ त अरु भन्दा अरु इन्कम स्टेटमेन्ट जाने कुरा केही छ त। इन्ट्रेस्टको कुरा आइहाल्यो। अरु ट्याक्स भनेको छ। क्वेशनले ट्याक्स भनेको छैन भनेपछि तपाईहरुले यो ट्याक्स निल लेखिरहनु आवश्यक छैन। त्यो भएर हामीले के गरौँ भन्दा हामीले लगभग जाने आइटमहरु लेखिसकेका छौं। यसलाई सिधै नेट इन्कम लेख्दियौ। यो जे आउँछ नेट इन्कम लेखौं। यदि हामीसँग ट्याक्स अरु आएको भए हामीले ट्याक्सलाई घटाउँछौं, तर ट्याक्स हामीसँग नभएकोले हामीले यो आएको चीजलाई के गरौँ सिधै नेट इन्कम भनेर लेख्दियौ। कति हो भन्दा 10,000 मा 2,500 12,500 मा 8,000 16,000 घटाउँदा 3,500 नेगेटिभमा आयो। नेट इन्कम भनेर तपाईहरुले यसरी ब्राकेटमा यसलाई नेगेटिभ भ्यालु लेखे पनि हुन्छ अथवा नेट लस भन्यो भने चाहिँ यो ब्राकेट लेख्नु पर्दैन। तपाईहरुले फेरि पनि भन्दिन्छु यदि नेट इन्कम यहाँ लेख्नुहुन्छ भने यसलाई ब्राकेटमा लेखिदिनु होला, नेगेटिभ भ्यालुमा लेखिदिनु होला। बुझ्नेले जसले पेपर चेक गर्नुहुन्छ सरहरु उहाँहरुले सजिलै बुझ्नुहुन्छ यो नेट लसै हो भनेर। यदि तपाईहरु नेट लस लेख्नुहुन्छ नि यहाँ ब्राकेटमा नलेख्नु होला। नेट लस लेख्नुहुन्छ भने के गर्ने भन्दा यदि तपाईहरु नेट लस लेख्नुहुन्छ यहाँ भने यहाँनेर 3,500 पोजिटिभमा लेखिदिनु होला। यदि यहाँ तपाईहरु नेट इन्कम लेख्नुहुन्छ भने यसलाई ब्राकेटमा राख्दिनु होला। मैले यसलाई नेट इन्कम यहाँ लेखेँ, मैले यहाँ ब्राकेटमा राख्दिन्छु। अब यो क्वेशनमा के भनेको छ भन्दा मल्टी स्टेट इन्कम स्टेटमेन्ट सोधेको छ अनि क्लासिफाइड ब्यालेन्स सिट भनेर सोधेको छ। भनेपछि स्टेटमेन्ट अफ रिटेन अर्निङ यहाँ सोधेको छैन। तर मैले तपाईहरुलाई सहज होस् सजिलो होस् भनेर किनभने त्यो स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि सोध्ने गर्छ क्वेशनमा 2 मार्क्स 3 मार्क्स सोधेर बीचमा त्यसलाई मात्र पोर्सन भनेर। त्यो भएर म तपाईहरुलाई त्यो पनि यहाँ बुझाउने प्रयास गर्नेछु। त्यो यसमा पनि गर्न सकिन्छ। हामीले दिएको इन्फर्मेसन राख्ने हो। नेट इन्कम हाम्रो 3,500 चाहिँ यसलाई मैले यही राखिराखेँ। अहिले यसको आवश्यकता पर्छ यहाँ। त्यो भएर म तपाईहरुलाई यसमा यो क्वेशनमा सोधेको चाहिँ छैन, तर म तपाईहरुलाई के गर्ने भन्ने अगाडिको भिडियोमा पनि मैले बताइसकेको छु। तर फेरि एकचोटी तपाईहरुलाई सहज होस् भनेर म स्टेटमेन्ट अफ रिटेन अर्निङ यहाँ एकचोटी फेरि यसको बारेमा भन्न गइरहेको छु। स्टेटमेन्ट अफ रिटेन अर्निङ
यसमा मैले के भनेको छु भने जम्मा 4वटा कुरा जान्छ भनेको छु स्टेटमेन्ट अफ रिटेन अर्निङमा। के भन्दा ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ, त्यसमा नेट इन्कमलाई लगेर हामीले एड गर्छौँ, त्यसमा डिभिडेन्ड छ भने डिभिडेन्ड पेडलाई लगेर लेस गर्छौँ, र ट्रान्सफर टु जेनरल रिजर्भ छ भने त्यसलाई पनि लेस गर्छौँ। त्यो सबै त्यसको एड लेस गर्दा आएको भ्यालु के हुन्छ, क्लोजिङ भ्यालु अफ रिटेन अर्निङ हुन्छ भनेको छु। फेरि पनि म त्यही कुरा गर्छु यहाँ, त्योभन्दा धेरै कुरा छैन र सबै प्रब्लममा एउटै हो। यसको पनि फर्मेट यस्तो नै हुन्छ, कुनै नयाँ फर्मेट हुनेवाला छैन। यहाँ पार्टिकल्स लेखौँ, एमाउन्ट के जान्छ अरे ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ। त्यसमा के हुन्छ भन्दा यसमा नेट इन्कम छ भने नेट इन्कम के हुन्छ, एड हुन्छ। यदि डिभिडेन्ड पेड छ भने त्यसलाई हामीले लेस गरिदिन्छ र ट्रान्सफर टु जेनरल रिजर्भ, ट्रान्सफर टु जेनरल रिजर्भ छ भने त्यसलाई हामीले के गरिदिन्छौँ भन्दा त्यसलाई हामीले लेस गरिदिउँ। यो क्वेसनमा हेरौँ आएको भ्यालु के हुन्छ भन्दा आएको भ्यालु क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ हुन्छ। क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ फेरि यहाँ चाहिँ अब यहाँ तपाईँले त गरिदिनु भयो, यहाँ त मल्टी स्टेप इन्कम स्टेटमेन्ट क्लासिफाइड ब्यालेन्स सिट मात्र सोधेको छ। हामीले एक्जाममा के गर्ने भने तपाईँलाई लाग्न सक्छ, तपाईँहरूलाई यदि रिटेन अर्निङ सोधेन भने गर्नु पर्दैन। त्यस्तो नगर्दा के गर्ने भन्ने कुरा यो ब्यालेन्स सिटमा सिकाउँछु, तर यो पनि सोध्छ, प्रायः सोधिरहेको भएकोले तपाईँलाई सोद्धा सजिलो हुन्छ भन्ने हेतुले मैले यहाँ गरिदिएको छु। कुरो केही पनि छैन। ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ दिएको छ कि छैन त, यहाँ नदिएकोले हामीले यसलाई के गरिदिरहेको अहिले निल लेखिदिएको छु। नेट इन्कम छ, नेट इन्कम छ, कति छ भन्दा -3500 छ। डिभिडेन्ड पेड दिएको छ क्वेसनले, छैन, यसलाई निल लेखिदिउँ। ट्रान्सफर टु जेनरल रिजर्भ पनि छैन, यसलाई निल लेखिदिइराख्नु। भनेपछि क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ कति आयो भन्दा यो एडलेस गर्दा 3500 नेगेटिभमै आयो, केही पनि छैन। यदि एमाउन्ट भएको भए हामी अमाउन्टले जस्ताको त्यसै सारेर एड गर्ने कि लेस गर्ने, त्यसको के गर्नुपर्ने हो त्यसलाई मिलाउनको लागि त्यो गर्थेँ। मैले नेट इन्कम यहाँबाट लिएको, मैले अघि मेटाएको थिइनँ, यो हामीले अगाडि गरिसकेका छ। हो यो रिटेन अर्निङ कहाँ जान्छ भन्दाखेरि यो क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ हामीले सेयर होल्डर्स इक्विटी भन्ने एउटा टपिक राखेका थियौँ लाइबिलिटिजमा। लाइबिलिटिजको लास्टमा सी नम्बरमा हो त्यहाँ गएर यो भ्यालु त्यहाँ हामीले राखिन्छ। त्यो कुरा म भन्छु तपाईँहरूलाई। अब हामी ब्यालेन्स सिट बुझ्नतिर लागौँ। यो 3500 छ क्लोजिङ ब्यालेन्स रिटेन अर्निङको, यसलाई मैले यहाँ लेखिराखेँ अहिलेको लागि। यो रिटेन अर्निङको भ्यालुलाई मैले यहाँ सारिराखेँ अहिलेलाई, किनभने म यो मेट्न गइरहेको छु अलिकति स्पेसको अभावको कारणले गर्दा। XYZ company क्लासिफाइड ब्यालेन्स सिट, तपाईँले पनि यस्तै लेखिदिनु होला। यसमा पनि केही छैन, यसको फर्मेट पनि लगभग त्यस्तै हो, धेरै अनौठो फर्मेट केही पनि छैन, सिम्पल छ। XYZ कम्पनी क्लासिफाइड ब्यालेन्स सिट। अब हामीले के गरौँ भन्दा एसेट्सलाई लेखौँ। यहाँ मैले अगाडि योभन्दा अगाडि यसको ब्यालेन्स सिटको बारेमा एउटा डिटेल्स भिडियो हालेको छु, त्यो हजुरहरूले हेर्नु होला। डिटेल्स यहाँ डिटेल्स लेखे पनि हुन्छ, अमाउन्ट लेखे पनि हुन्छ। मैले अमाउन्ट लेखेँ, तपाईँले डिटेल्स लेखे पनि हुन्छ, कुरो एउटै हो, केही फरक पर्नेवाला छैन। यहाँ पनि अमाउन्ट लेखौँ, अमाउन्ट लेखौँ। अब एसेट्समा मैले के भनेको थिएँ भन्दा एसेट्सलाई मैले 4वटा क्याटेगोरिजमा बाँडेको थिएँ। एउटा करेन्ट एसेट्स, अर्को इन्भेस्टमेन्ट, अर्को पिपी र अर्को इन्टेन्जिबल एसेट्स। अब यहाँ छन् भने ती हेडिङ्समा अथवा ती मैले क्लासिफाइड गरेका टपिकहरूमा तपाईँहरूले राख्ने त्यसका त्योसँग रिलेटेड आइटमहरू के जान्छन् भनेर मैले यो साइडमा हिजो तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा त्यसको विस्तृत वर्णन गरेको थिएँ। यति पोइन्टहरू छैनन् भने त्यो टपिकलाई लेखिरहनु आवश्यक छैन, किनभने तपाईँलाई धेरै त्यो त टाइम वेस्ट गर्नु आवश्यक छैन। तथापि म के जाने रहेछ भन्ने बुझाउनको लागि यहाँ चाहिँ तपाईँलाई लेख्ने प्रयास गर्दैछु। सुरुमा जान्छ ए नम्बरमा करेन्ट एसेट्स। अब करेन्ट एसेट्समा जाने कुनै चिज छ नि त भन्दा यहाँ हेर्नु होला तपाईँहरूले, यहाँ के छ भन्दा अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबल करेन्ट एसेट्स हो।
अकाउन्ट रिसिभेबल कति दिएको छ भन्दा 38,000 दिएको छ। यसलाई हामी लेखौँ। त्यस्तै गरी अर्को के छ भन्दाखेरि तपाईँलाई क्यास एट ब्याङ्क दिएको रहेछ 40,000। कति छ भन्दा 40,000 दिएको छ। अरू केही हेरौँ, एडिसन इन्फर्मेसन दिएको छ त तपाईँलाई करेन्ट एफेयरसँग रिलेटेड इन्फर्मेसन छैन। अरू केही छ? अरू केही पनि छैन भनेपछि हामी यसलाई के गरौँ भन्दा यसलाई सिधै तान्दियौँ र 4038 गर्दाखेरि 78,000 केही पनि छैन। अब बी नम्बरको पोइन्टमा जाउँ हामी। बी नम्बरको टपिकमा यसमा के जान्छ भनेको थियो भने इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टसँग रिलेटेड चिजहरू केही दिएको छ त? नोट्स पेएबल लङ टर्मको अथवा कुनै सेयर डिबेन्चर बोन्डमा इन्भेस्ट गर भनेर छैन। त्यो भएर निल लेखिदिउँ। मैले चाहिँ यहाँ तपाईँहरूलाई बुझाउनको लागि एकचोटि रिमेम्बर होस्, पहिलो मैले प्रब्लमको सोल्युसन गर्दैखेरि तपाईँहरूलाई एकचोटि ब्यालेन्स सिटको पनि रिमाइन्ड होस् भनेर मात्र यो लेखेको। एक्जाममा छैन भने यो निल लेखिरहनु पर्दैन, किन टाइम वेस्ट गर्ने। सी नम्बरमा के जान्छ भन्दा प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट, पिपिई लेखेँ मैले सर्ट फर्ममा। केही छ त भन्दा छ, बिल्डिङ दिएको रहेछ। बिल्डिङ छ। बिल्डिङ कति छ भन्दाखेरि बिल्डिङ 2050 मैले यहाँ लेखेँ। किन भन्दा मैले अघि हजुरलाई त्यो एडिसनल इन्फर्मेसन भएको चिज मार्क गर्नु है भनेको थिएँ। मैले मार्क गरेँ। यसको अर्थ के चाहिँ एडिसनल इन्फर्मेसन योसँग रिलेटेड केही चिज छ त्यो मैले थाहा पाएँ, किनभने अघि मैले मार्क गरिसकेको छु। थाहा पाएकोले मैले यहाँ साइडमा लेखेँ। यससँग के रिलेटेड छ भन्दा आई नम्बरमा मैले मार्क लाउँदा आई पनि गर्नु टिक लाउँदा भनेको थिएँ 5,000 डिप्रिसिएसन रहेछ। हामीले के भनेको थियौँ भन्दा यदि डिप्रिसिएसन छ भने त्यसलाई घटाइदिने। कति छ भन्दा 5,000 छ। योसँग यो घट्यो कति रह्यो भन्दा 2,45,000 रह्यो। एकदम सिम्पल छ, केही पनि छैन। अर्को के छ त हाम्रो प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टमा जाने भन्दा ल्यान्डहरू छैन, प्लान्ट छैन, इक्विपमेन्ट छैन भने चाहिँ यति नै रहेछ। अब यसलाई पनि के गरौँ भन्दा सिधै यहाँ ल्याएर 2,45,000 लेखौँ। अब यहाँ चाहिँ मैले अर्कोमा छ कि भनेर यसलाई यहाँ बिचमा लेखेँ। यदि यस्तो छैन भने दुईतिर किन लेख्नु, तपाईँलाई एक्जाममा टाइम वेस्ट हुन्छ। यो नलेखिकन यदि तपाईँलाई अरू इन्फर्मेसन छैन जस्तो लाग्छ भने सिधै यहीँ लेखे पनि हुन्छ। तर मैले तपाईँलाई बुझाउनको लागि लेखिदिएको। ठिकै छ। अब अर्को डी नम्बरमा मैले के भनेको थिएँ भन्दाखेरि इन्टेन्जिबल एसेट्सहरू केही छन् भने। इन्टेन्जिबल एसेट्सहरू केही छन् भने यहाँ जान्छ भनेको थिएँ मैले तपाईँहरूलाई। यसमा इन्टेन्जिबल एसेट्स केही पनि छैन, त्यही भएर यो क्वेसनमा त्यो जाने कुरा हुँदैन। तर मैले तपाईँलाई इन्टेन्जिबल एसेट्सको लास्टमा एउटा पोइन्ट लेखाएको थिएँ। त्यो के हो भन्दाखेरि इन्टेन्जिबल एसेट्सको लास्टमा तपाईँले मैले अनएमोर्टाइज एक्सपेन्सेस पनि जान्छ है भनेको थिएँ। अब सुन्नु, मैले यहाँ के मात्र बुझाउन खोजेको भने तपाईँहरूको यो बुकको क्वेसनमा तपाईँहरूले भरे ब्यालेन्स सिटको एन्सर मिलेन भन्ने तपाईँहरूलाई लाग्न सक्छ। किनभने यहाँ 3,26,500 एन्सर छ। योभन्दा 3,500 हाम्रो एन्सर कम आउँछ। किनभने हामीले अघि स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाइसकेका छौँ। त्यो हामीलाई यो क्वेसनमा सोधेको छैन होइन, त्यो बनाउनु आवश्यक छैन, हामीले सोध्यौँ। त्यसो गर्दा के हुन्थ्यो भन्दाखेरि इन्टेन्जिबल एसेट्सको अघि मैले भनेको छु तपाईँलाई अनएमोर्टाइज एक्सपेन्सेस भनेर जुन नेट लस आयो नि हो, त्यो नेट लस आएको चिजलाई हामीले के गर्छौँ यहाँ ल्याएर घटाउँछौँ। बुझ्नुभयो? फेरि अनएमोर्टाइज एक्सपेन्सेसको नेट लस आएकोले त्यो एमाउन्टलाई ल्याएर यो क्वेसन अनुसार यहाँको बुकमा गरेको सोल्युसन अनुसार के हुन्छ भन्दा अनएमोर्टाइज एक्सपेन्सेसमा नेट लसको अमाउन्टलाई जुन अघि निक्लेको इन्कम स्टेटमेन्ट गरेर त्यसलाई ल्याएर घटाइदिन्छौँ। तर हामीले त रिटेन अर्निङ बनाइसकेकोले रिटेन अर्निङमा त्यो गर्दैनौँ, किनभने त्यो नेट लसको काम कार्य के गर्नुपर्ने त्यो हामीले रिटेन अर्निङमा गरिसकेको छौँ। र त्यो रिटेन अर्निङको भ्यालु क्लोजिङ जुन क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ छ त्यो चाहिँ लाइबिलिटी साइडको लास्टमा सेयर होल्डर इक्विटीमा जाने भएकोले हामीले यसको केही पनि गर्दैनौँ, यसलाई निल लेखिदिन्छौँ। यहाँ यही सेयर होल्डर्स इक्विटी क्वेसनमा सोधेन भने तपाईँले के गरिदिनु होला भन्दा नेट लस भन्ने जुन चिज छ त्यसलाई अनएमोर्टाइज एक्सपेन्सेस भन्ने मैले लेखाएको छु इन्टेन्जिबल एसेट्समा, त्यसैमा लगेर यहाँ लेस गरिदिनु होला। त्यो ठुलो कुरा केही पनि छैन। तर यहाँ मैले सेयर होल्डर्स इक्विटी बनाइसकेकोले त्यो नेट लसलाई नेट इन्कम जुन थियो नेट लस आएको थियो त्यसलाई मैले चाहिँ सेयर होल्डर्स इक्विटीमै त्यसको हिसाब किताब गरिसकेकोले मैले फेरि यहाँ गरिरहन्न। त्यो भएर यति नै हो। अब टोटल एसेट के हुन्छ, के गर्दा निक्लिन्छ भन्दा मैले भनेको छु टोटल एसेट्सलाई के गरेँ भन्दा ए प्लस बी प्लस सी प्लस डी गरेँ भनेको छु। हामी यसको प्लस माइनस गरौँ। 78,000मा 2,45,000 एड गर्दा कति हुन्छ भन्दा तपाईँले पनि क्यालकुलेट हान्नु होला। 3,23,000 हुन्छ। तपाईँले पनि क्यालकुलेट हान्नु होला। 3,23,000 यो आयो।
टोटल एसेट्स 3,23,000 आउँछ। अब हामी अर्को ब्यालेन्स जस्तो यता लाइबिलिटिज गर्दैनौँ, यसैमा कन्टिन्यू गर्ने। मैले जुन तपाईँलाई इन्ट्रोडक्सन भिडियोमा पनि भनिसकेको छु, त्यो भएर के गर्ने भन्दा यहाँ इक्विटी एन्ड लाइबिलिटिज, यो अमाउन्ट यही लेखेको छ, नलेखे पनि हुन्छ, तर अब तपाईँले लेखे पनि हुन्छ। मैले चाहिँ यहाँ लेखिदिएँ। अब यसमा पनि मैले 3टा टपिकमा यसलाई डिभाइड गरेर तपाईँहरूलाई मैले इन्ट्रोडक्सन भिडियोमा भनेको थिएँ। एउटा के भन्दाखेरि एउटा करेन्ट लाइबिलिटिज, दोस्रोमा लङ टर्म डेट र तेस्रोमा सेयर होल्डर्स इक्विटी। अब हामी ए देखिन्छौँ। ए नम्बरको हेडिङमा के चल्छ भन्दा करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन, करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन जान्छ भनेको। अब हामी यहाँ विचार गरौँ करेन्ट लाइबिलिटीमा के आइटम जान्छन्। मैले अगाडिको भिडियोमा भनिसकेको छु, हजुरले त्यहाँ गएर हेर्नु होला। यहाँ पनि आएका चिजहरू म यो जान्छन् भन्ने छु। अब के छ भन्दाखेरि बिल्डिङ हामीले एसेटमा गइसक्यो, एकाउन्ट रिसिभेबल एसेटमा गइसक्यो, मोर्गेज लोन यो लङ टर्म डेटमा जान्छ, इन्ट्रेस्ट पेड जान्छ। यो इन्ट्रेस्ट पेडमा हामीले एडिसनल इन्फर्मेसन हेरौँ, टिक लगाएको रहेछौँ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भन्ने रहेछ। हो त्यो अहिले छुट्न सक्छ, त्यही भएर त्यसलाई लेखिहालौँ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट छ, इन्ट्रेस्ट पेडसँग रिलेटेड। यो कति छ भन्दा 8,000 छ। यो हामीले 8,000 छ। यो के गरेका छौँ भन्दा यो हामीले इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट कति छ मोर्गेज लोनको भन्दाखेरि 10% को 1,60,000 को 10% 16,000 आउँछ। तर इन्ट्रेस्ट पेड हामीलाई अब माथिको इन्फर्मेसनमा कति दिएको छ भन्दाखेरि 8,000 दिएकोले हामीले अरू 8,000 आउटस्ट्यान्डिङ छ भनेर हामीले अगाडि इन्कम स्टेटमेन्टमा बुझेका थियौँ र त्यो रको 8,000 हामीले यहाँ लेखेका छौँ। त्यस्तै गरी अरू के छ भन्दा अफिस एक्सपेन्सेस त्योसँग रिलेटेड चिज जाँदैन, कमिसन रिसिभको जाँदैन, क्यापिटल स्टकको अहिले कन्ट्रिब्युटेड क्यापिटलमा जान्छ, कमन क्यापिटल स्टकको। अनि एकाउन्ट पेएबल रहेछ। एकाउन्ट पेएबल हाम्रो करेन्ट लाइबिलिटिज हो। एकाउन्ट पेएबल 4,000 छ। त्यस्तै गरी क्यास एट ब्याङ्क गइसकेको छ, सिओजिएस गइसकेको छ, सेलिङ एक्सपेन्सेस गइसकेको छ, अरू गइसकेको छ। अब यहाँ एउटा आइटम छ, के छ भन्दा एडभान्स कमिसन भन्ने छ। एडभान्स कमिसन भन्छ, एडभान्स कमिसन भन्ने आइटम यसमा जान्छ। हो यो एडभान्स कमिसन यहाँ जान्छ। कति भन्दा हामीलाई कति कमिसन प्राप्त भइसकेको छ भन्दा आइआइआईमा एडिसनल हेर्नु होला 2,500 हामीले रिसिभ गरिसक्यौँ। हो हाम्रो कमिसन कति थियो माथि ब्यालेन्स सिटमा दिएको छ, कति थियो भन्दा 3,000 थियो। 3,000 थियो तर हामीले कति प्राप्त गर्यौँ 2,500 प्राप्त गर्नु भनेपछि कति अब कति रह्यो एडभान्स कमिसन भन्दा 3,000 मा 2,500 हामीले अर्न गरिसक्यौँ भने यो 500 मात्र रहन्छ। यो बुझ्नु होला। 3,000 थियो एडभान्स कमिसन, त्यसमा हामीले कति भन्दा 2,500 अगाडि नै रिसिभ गऱ्यौँ भनेर एडिसनल इन्फर्मेसन दिएकोले हामीले त्यसलाई ल्याएर घटाइदिने कति रहन्छ भन्दा 500 रहन्छ। अब म यसलाई यता कन्टिन्यू गर्न गइरहेको छु यो साइडमा। त्यस्तै गरी अरू के जान्छ त अरू हेरौँ। तल एडिसनल इन्फर्मेसन नै दिएको छ आउटस्ट्यान्डिङ अफिस एक्सपेन्स भनेछ। हामीले के भनेको छौँ भने आउटस्ट्यान्डिङ यदि भयो भने त्यो के हुन्छ भनेको छौँ, त्यो लाइबिलिटिज हुन्छ भनेको छौँ। त्यही भएर आउटस्ट्यान्डिङ अफिस एक्सपेन्स भनेको छ कति भनेको छ भन्दाखेरि 10,000 भनेको छ। मैले के पनि भनेको छु अघि नै भने यदि एडिसनल इन्फर्मेसनमा कुनै पनि चिजहरू दिएको छ भने त दुई ठाउँ जान्छ, एउटा इन्कम स्टेटमेन्टमा अर्को ब्यालेन्समा झुकिन्छ। त्यो भएर पहिला तपाईँहरूले यहाँ पनि एडिसनल इन्फर्मेसनलाई चाहिँ केयर गर्नु होला, किनभने एडिसनल इन्फर्मेसनको त्यो आइटमहरू प्रायः जसो हामीले पनि एक्जाम दिँदा त्यो छुट्ने गरेको अनुभव छ। त्यो हुँदाखेरि त्यसलाई अलिकति विचार गर्नु होला। यो एडलेस गरेर यसको टोटल कति हुन्छ त भन्दा 8,000 4,500 10,000 गर्दाखेरि यसको 22,500 हुन्छ। 22,500। अब बी नम्बरको पोइन्टमा जाउँ। बी नम्बरको टपिकमा के आउँछ भने लङ टर्म डेट आउँछ भनेको छु मैले। लङ टर्म डेट आउँछ। अब लङ टर्म डेटमा के आउँछ भन्दाखेरि ब्याङ्क लोनहरू आउँछ, नोट पेएबलहरू यदि लङ टर्मको छ भने यसमै आउँछ भनेर हामीले अगाडि पढिसकेका छौँ। हेरौँ यहाँ के छ। यहाँ
10% मोर्गेज लोन भनेर दिएको छ एउटा लङ टर्म डेटमा 10% मोर्गेज लोन कति छ भन्दाखेरि यो 1,60,000 छ। अरू के छ हेरौँ, अरू कुनै पनि आइटम मैले चाहिँ जाने खालको देखिनँ यहाँ, त्यो भएर कुनै पनि छैन। यसलाई यहाँ नलेखिकन सिधै यता लेखे पनि हुन्छ, मैले अघि पनि त्यो कुरा भनिसकेको छु, तर मैले यहाँ तपाईँहरूलाई डिटेलिङको लागि लेखिदिएको छु। त्यस्तै अब सीमा लाइबिलिटिजलाई हामीले तीनटा मात्र हेडिङ दिएर क्लासिफाई गरेका छौँ। 3 मा के छ, सेयर होल्डर्स इक्विटी। सेयर होल्डर इक्विटी अथवा कन्ट्रिब्युटेड क्यापिटल लेखे पनि हुन्छ, दुईटा लेखे पनि हुन्छ, एउटै मात्र लेखे पनि हुन्छ। मैले यहाँ सेयर होल्डर्स इक्विटी लेखेँ। अब यसमा के जान्छ भन्दाखेरि यसमा एउटा क्यापिटल स्टक भनेर दिएको रहेछ, क्यापिटल स्टक भन्ने जान्छ। किनभने कमन स्टक इक्विटीहरू जान्छ भने चाहिँ क्यापिटल स्टक कति छ भन्दा 1,44,000 छ। हामीले यसलाई यहाँ लेखौँ। त्यस्तै गरी अरू केही आइटम छ त, एडिसनल इन्फर्मेसनको सबै आइटम गइसकेको छ। यता बिल्डिङ पनि गइसक्यो, एकाउन्ट रिसिभेबल गइसक्यो, 10% मोर्गेज लोन गइसक्यो, इन्ट्रेस्ट पेड गइसक्यो, अफिस एक्सपेन्स गइसक्यो, कमिसन रिसिभ गइसक्यो, क्यापिटल स्टक भर्खरै राख्यौँ, एकाउन्ट पेएबल गइसक्यो, क्यास एट बैंक गइसक्यो, सिओजिएस गइसक्यो, सेलिङ एक्सपेन्स गइसक्यो, सेल्स गइसक्यो। अब यसमा अर्को एउटा के आइटम जान्छ भने अघि मैले राखेको छु यहाँ एउटा चिजलाई, क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङलाई मैले त्यहाँ राखेको छु। यो पनि 3,500, यो पनि यसैमा जाने हो। यो 3,500 लाई पनि हामी यसैमा ल्याएर राखौँ। यो कुन कस्तो छ भन्दा यो नेगेटिभ भ्यालुमा छ। हामीले जुन भ्यालुमा छ, नेगेटिभमा छ भने नेगेटिभमा ल्याएर राखौँ, पोजिटिभमा छ भने पोजिटिभमा ल्याएर राखौँ। त्यस्तै यो क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ कहाँबाट आयो भन्दाखेरि अघि हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङमा यहाँ मैले लेखेको छु जुन चिजलाई अघि यहाँ है भनेर मैले लेखेको थिएँ, अहिले त्यसलाई मेट्दै मैले यही चिज सारेको। यदि नेगेटिभमा छ भने नेगेटिभमा लेख्ने, पोजिटिभमा छ भने पोजिटिभमा। हाम्रो नेगेटिभ भ्यालुमा आएको थियो, त्यो भएर हामीले नेगेटिभमा लेख्यौँ यहाँ। अब यो के निक्ल्यो भन्दाखेरि टोटल इक्विटी एन्ड लायबिलिटिज। अब मैले के भनेको छु तपाईँहरूलाई अगाडि यसको इन्ट्रोडक्सन भिडियोमा भने यो एसेट्ससँग यो लायबिलिटी यदि यहाँ बराबरी भयो भने के बुझ्नु भन्दा तपाईँहरूले गरेको हिसाब मिल्यो भनेर बुझ्नु, यदि बराबरी भएन भने बुझ्नु कहीँ न कहीँ तपाईँको प्रक्रियामा गडबडी छ। अब हामी यसलाई एडलेस गरौँ, कति छ भन्दाखेरि अब पहिला म यसलाई यहाँ यसको एडलेस गरेर त्यहाँ लास्टमा राख्न चाहन्छु। यो 144 मा 305 गर्दा 1,40,500 हुन्छ। अब 22,500, 1,60,000 र 1,40,500 हामीलाई एडलेस गरौँ, कति निक्लिन्छ क्यालकुलेटर हान्नु होला हजुर पनि। मेरो चाहिँ 3,23,000 निक्ल्यो भनेपछि हाम्रो यो एसेट्सको टोटल एसेट्सको भ्यालु र टोटल लायबिलिटिजको भ्यालु, इक्विटी एन्ड लायबिलिटिजको भ्यालु बराबरी भएकोले यो हिसाब मिल्यो भने बुझ्नु। तपाईँको मैले अघि पनि भनेको थिएँ बुकको एन्सरमा हामीले त्यहाँको भन्दा 3,500 कम आयो। किन भन्दाखेरि अघि हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनायौँ। त्यो स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाएको कारणले गर्दाखेरि त्यहाँको भन्दा त्यो 3,500 जुन स्टेटमेन्ट अफ रिटेन अर्निङमा आएको थियो त्यो भ्यालु कम भएको कारणले 3,23,000 मैले गर्दा यहाँ निक्ल्यो। यहाँ तपाईँको 3,26,500 चाहिँ यसले बिग्रेको नसोच्नु होला, किनभने मैले स्टेटमेन्ट रिटर्न यहाँ सोधेको छैन। त्यो मैले तपाईँहरूलाई अलिकति फेरि जानकारी होस् भनेर एउटा रिमाइन्डको लागि गरिदिएको कारणले गर्दाखेरि यसको एन्सर नमिलेको हो र त्यो राख्यो भने मिल्छ। अघि पनि मैले एसेट्समा कहाँ राख्ने भनेर भनिसकेको छु र त्यही भएर धेरै केही पनि छैन, धेरै अप्ठ्यारो मान्नुपर्ने केही पनि देख्दिनँ मैले। त्यो हुँदाखेरि तपाईँहरूले के गर्नु होला भने एकचोटि फेरि इन्ट्रोडक्सनको पार्टहरू जुन मैले क्यास फ्लोको सुरुदेखि नै भनेको छु त्यहाँदेखि नै हेर्दै आउनु होला। त्यो हेर्दै आउनु भने यो के गरेको, योभन्दा ठ्याक्कै अघिल्लो भिडियोमा ब्यालेन्स सिटको बारेमा भनेको छु, यो ठ्याक्कै बुझ्नुहुन्छ तपाईँहरूले र केही पनि छैन, एकदम सजिलो छ। अब हामीले यो एक्जाम टाइप प्रब्लम हो, यस्तै खालको प्रब्लम आउने हो। योभन्दा अगाडि एक्जाममा यो खालको प्रब्लम न 4th सेमेस्टरमा आएको पनि क्वेसन सायद आएको छैन होला, यो न्यू कोर्स आइकन र बीबीएस फर्स्ट इयर पनि नआएकोले बुकै मध्येबाट कुनै यस्तै एडिसनल इन्फर्मेसन हामीले यहाँ अहिले यो गरेको क्वेसनमा 3टा एडिसनल इन्फर्मेसन थियो, यसमा 1-2वटा थपेर 4-5वटा एडिसनल इन्फर्मेसन भएको क्वेसन आउला। त्यो कसरी एडिसनल इन्फर्मेसनलाई ट्रिटमेन्ट गर्ने तपाईँले बुझिसक्नु भएको छ। मैले हामीले गरेको यो मेहनतबाट तपाईँले बुझ्नु नै होला भन्ने एउटा अपेक्षा राखेको छु।
अब हामीलाई हौसला प्रोत्साहनको लागि तपाईँहरूले लाइक गरिदिनु होला, हाम्रो भिडियोमा कमेन्ट गरिदिनु होला, के बुझ्नु भएन, कसरी गर्नुपर्छ, हामीले के सुधार गर्नुपर्छ त्यो कुरा तपाईँले कमेन्ट मार्फत बताइदिनु होला। त्यस्तै गरी कोही अरू हजुरले जस्तै पढ्ने साथीहरू हुनुहुन्छ भने जो BBS फर्स्ट इयरमा पढ्नुहुन्छ, MBS थर्ड सेमेस्टर, MBS फोर्थ सेमेस्टर अकाउन्टिङ ग्रुपको हुनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गरेर भिडियो पुर्याइदिनु होला। र राइट साइडमा एउटा सब्सक्रिप्सनको बटन छ, हाम्रो लोगो आउँछ, त्यहाँ थिच्दाखेरि सब्सक्राइब हुन्छ, सब्सक्राइब गरिदिनु होला, अलमा क्लिक गरिदिनु होला, एउटा आइकन आउँछ अलको, त्यसमा क्लिक गरिदिनु होला। त्यसो गर्दाखेरि हामीले जुन भिडियोहरू अपलोड गर्छौँ हजुरलाई उपयोग हुने खालको त्यो भिडियोहरू हजुरले एकदमै सबैभन्दा अगाडि प्राप्त गर्नुहुनेछ र तुरन्तै नोटिफिकेसन आउँछ। हस्त धन्यवाद।